रोए आमा देश बाँचे पठाउँला तस्बिरै खिचेर देश बाँचे पठाउँला तस्बिरै खिचेर कस्तो छिमेकी पर्यो नि कस्तो छिमेकी पर्यो नि विकास हुन दिँदैन हजुर विकास हुन दिँदैन हजुर हे बरै जनताले सोध्लान् नि खोइ विकास भन्लान् जनताले सोध्लान् नि खै विकास भन्लान् रनमा पर्यो भन्दिए रनमा पर्यो भन्दिए बिपीले सोध्लान् नि खोइ काङ्ग्रेस भन्लान् बिपीले सोध्लान् नि खै काङ्ग्रेस भन्लान् घेरामा परे भन्दिए घेरामा परे भन्दिए मदनले सोध्लान् खै भै भन्लान् मदनले सोध्लान् खै गबज भन्लान् प्रचण्डलाई सोधा भन्दिए प्रचण्डलाई सोधा भन्दिए शहीदले सोध्लान् खै माओवाद भन्लान् शहीदले सोध्लान् खै माओवाद भन्लान् टोपी झिका भन्दिए टोपी झिका भन्दिए कमलले सोध्लान् नि खै कोमल भन्लान् कमलले सोध्लान् नि खै कोमल भन्लान् ओलीले लागे भन्दिए ओलीले लागे भन्दिए करिश्माले सोध्लिन् खै बाबुराम भन्लिन् करिश्माले सोध्लिन् खै बाबुराम भन्लिन् माया मारा भन्दिए माया मारा भन्दिए हे बरै तिलाठीको बजारमा तिलाठीको बजारमा तिलाठीको बजारमा 4 पैसाको ला छैन 4 पैसाको ला छैन जङ्गे पिलार ओरा ओरा सर्दा जङ्गे पिलार ओरा ओरा सर्दा दरबारमा बस्नेलाई थाहा छैन सरकारमा बस्नेलाई थाहा छैन हे बरै सिसै काट्यो नि गोलीले सिसै काट्यो नि गोलीले गर्लान् त केही प्रचण्ड ओलीले गर्लान् त केही प्रचण्ड ओलीले तपाईहरुको देउता देवालयमा हुन्छ हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ त्यता हजारौं देउता यता म एउटा मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नु पर्छ ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नु पर्छ आदरणीय दर्शकवृन्द म भूमिका नबाधिकन दीपावली 2074 को हार्दिक शुभकामना टक्राउँदै कर्मको थालनी गर्न चाहन्छु आमा पाखा पहिरो चौरख रे जे छ तिम्रो विशेष गाली गर्दा पनि अगतिलो हुन्न आमा र देश हेर्नुहोस् कति राम्रो देशमा जन्मिएका छौं नदीको किनारमा सुनको बालुवा थुप्रिने देश नदीको किनारमा सुनको बालुवा थुप्रिने देश मन्दिरको गजुरमा चराले बिस्ट्याउँदा पिप्पल उम्रिने देश चुठेको रक्षानमा गोलभेडा र खुर्सानी फल्ने देश पानी घट्टामा बिजुली टर्बाइन जोडिदियो भने दिपिक्क बिजुली बल्ने देश हिमाल पहाड तराई नदी नाला ताल तलाउ सिंगै राष्ट्र एसी
मानव वातानुकूलित, राष्ट्र वातानुकूलित भएर के काम? नेता जति सबै शिवखुलित। इतिहासमा पराधीन नभएको देश, वर्तमानमा स्वाधीनमा नरहेको देश, नागरिक लखेटेर नागरिकता बेच्दै रमाएको देश, मान्छेको हातमा हतकडी लगाएर बाँदरको हातमा थमाएको देश, कहिल्यै कसैले कठै नबनेको देश, परदेशको इसारामा परदेश बनेको देश, थाहा छैन कसले कताबाट कसरी चलाएको छ। हाम्रा बाजेले काशीमा पिण्ड लडाउँथे, त्यसका बाजेले सिमानामा आएर पिलर लडाएको छ। विविध सामान बेच्नेलाई विक्रेता भनिन्छ। हाम्रो भाषामा विविध सामान बेच्नेलाई विक्रेता भनिन्छ, नैतिकता बेच्नेलाई चाहिँ नेता भनिन्छ। हेर्नुहोस्, दुच्छरको पुच्छर समातेर भाइ बनाए, देशलाई लैनुगाई बनाए, सत्तामा बस्दा दोहेर खाए, विपक्षमा बस्दा रोएर खाए, बेला बेला देशलाई आमा भन्दै पिरेर खाए, कुनै बेला ढुकुटीमा मुसा जस्तै छिरेर खाए। सुन्नुभएकै होला सम्पत्ति विवरणको ठट्टा, कति सच्चा कति झुट्टा, सुन जम्मा 3 तोला जमिन 1 कट्ठा। पत्याउनीको हामी नेपाली जनता कस्तो देशमा जन्मिएछौँ, कस्तो पानी पिएछौँ, कस्तो आदत लागेछ। बाउको पैसा लिएर घरको सामान किन्दा पनि कमिसन घित्न मन लाग्छ। कस्तो चुनाव भएछ, कस्तो नेता छानेछौँ। देशको हालत देख्दा भोट दिने हातलाई पनि सिलौटामा राखेर लोहोरोले कित्न मन लाग्छ। हेर्नुहोस्, हामी विज्ञान र प्रकृति भन्दा एक तह माथि छौँ। विज्ञान र प्रकृतिले कुहिएको आलुलाई सध्य बनाउन सक्दैन, तर हामी कुहिएको नेतालाई सध्य बनाउने प्रयासमा छौँ। त्यसैले त हामी नेपाली जनता हौँ। अरू देशको चुनावमा मतदान हुन्छ, हाम्रो देशको चुनावमा मतलुटान हुन्छ। अरू देशको नेता जनताको भोटले चल्छ, हाम्रो देशको नेता अर्काको रिमोटले चल्छ। इतिहासमा देशले एकचोटि सीता अन्मायो, एकचोटि भ्रिकुटी अन्मायो, जन्ती आउने क्रम जारी छ, बाजा बज्न थालिसकेको छ। हाम्रा लेन्डुपहरूले डोली बोकिसके, देशले घुम्टो हालिसकेको छ। एउटा लेन्डुप भन्छ जनतालाई कसरी ढाँट्ने, अर्को लेन्डुप भन्छ देशलाई काँक्रो जसरी चिर्ने कि फर्सी जसरी काट्ने, अर्को लेन्डुपको सोचाइ छ देशलाई रोटी जसरी चपाउने। नेपाली जनतासँग अझै त्यति तागत छ यिनीहरूलाई बाँदर जसरी चपाउने। हेर्नुहोस्, अरू देशको नेता छाप्रोमा बसेर देश बनाउँछ, हाम्रो देशको नेता देश बिगारेर महल बनाउँछ। हामीले बाकसमा छोराको लास भित्र्याएर पनि रेमिट्यान्सले देश टालेका छौँ। हलगोरु पाल्न धौधौ परेको बेला ताउलोमा जाउलो घटाएर पनि मन्त्री र सांसदको गोठ हालेका छौँ। सधैँको भागभन्डा, सधैँको लुछाचुडी, कहिले भर्ने स्याल गिद्ध र हुँडारको भुडी, कहिले भर्ने स्याल गिद्ध र हुँडारको भुडी। हेर्नुहोस्, धुवाँ धुलो खाल्डो भ्रष्टाचार र ढिला सुस्तीले देशलाई दुरुस्त नर्क बनाएको छ। हेर्नुहोस्, माटोको सुगन्ध। त्यस्तो हुँदा पनि हाम्रो देशमा नाली गनाएको छैन, मात्र नेता गनाएको छ। त्यसैले नागरिकता किनेर गाडीमा हिँडेर धरती नटेक्नेलाई नसोध्नुहोस् देशको माया कहाँ हुन्छ। देशको माया त थाङ्नामा जन्मेर आङ्नामा खेल्नेलाई मात्र थाहा हुन्छ। थाङ्नामा जन्मेर आङ्नामा खेल्नेलाई मात्र थाहा हुन्छ। मैले यसो भन्दै गर्दा स्वर्गमा पनि अर्जुन र कृष्णको बीचमा नेपाल सम्बन्धी वार्ता चलिरहेको छ। 2टा शब्द सुनाउन चाहन्छु। अर्जुन भन्नुहुन्छ, बारम्बार कथनम कृष्ण नारी शक्ति महारूप, स्थानीय चुनावमा किन नारी उपयुप। कृष्णले जवाफ दिनुहुन्छ, प्रमुख पदको लागि खुसुक्क द्रव्य धारणम, रूप राम्री उपछानी फस्ल्याङ फुस्लुङ पारणम। अर्जुन अर्को प्रश्न तेर्स्याउनुहुन्छ, लोकतन्त्रम भयम ध्वस्त, मुखमा हिलो छ्यापनम, विश्वमा लज्जितम हामी मतपत्र किम च्यातनम। हेर्नुहोस् कस्तो कठिन प्रश्न। भगवान भन्नुहुन्छ, प्रचण्डम गिरिजा शान्ति सम्झौता करणम भयम, राजनेता कथितम जनता पुत्रीद्वारा खतम दोयम।
बाबुरामश्च देववाश्च बाबुरामश्च देववाश्च पत्नीद्वयं महामुखा हस्ताक्षरम पतितम बाध्य राष्ट्रिय ढुकुटी स्वाहा। अर्जुन पुनः प्रश्न गर्नुहुन्छ, प्रभु निकै चर्को सुने कृष्ण, अब अर्को पनि सुनौ, राजपा र विपक्षको बारेमा पनि केही भनौँ। भगवान भन्नुहुन्छ, विपक्षणाम त्रिकुटम गुटम झलक्क खड्गमाधव संविधान संशोधनका यिनै हुन् मुख्य बाधक। राजपाश्च जनता नास्ति, पहिला चुनाव छाडनम अर्को चुनाव हारनम त गल्लीमा सुर्ती माडनम। नमस्ते दर्शकम वृद्धम इतिम समाप्ति गीता ज्ञानेन्द्रम प्रचण्डम किम विचलितम दुयम कुपुत्रम पिता। हे मेरी सुना गाड़ी का कुना लुकेर अटाउन, तिमीले लुके सजिलै सक्छु म बोर्डर कटाउन, सुना भन्सारै कटाउन। त्यो लासाबाट त्यो दुवैबाट झलल्ल पलेर आउँदछिन् सुना दर्जनौं चौकी चेक जाँचै छलेर, रामो चेक पोस्टै छलेर। हेर्दामा उस्तै बिस्कुट जस्तै खान चाहिँ नमिल्ने, ठाउँको ठाउँ बस्छिन् समाउन
चुलो बालोस्, गणतन्त्रले छानो टालोस्, राज्यले समृद्धिको यात्रा थालोस्। व्यक्ति होइन देश बनोस्, मेरो नेतृत्वले धोका दिन्न भनोस्। तपाईहरू साक्षी बसिदिनुहोस्, सिस्नुपानी नेपालको यो देउसी भ्रष्टाचारका विरुद्ध अन्तिम बनोस्। स्वीकार्नुहोस् प्रज्ञा सिस्नुपानी देउसी 2074। आहै भन भन भाइ हो, आहै भन भन बहिनी हो, कुनै बेला हाम्रो भ्रष्टाचारको अख्तियार भन्ने, लोकमान भन्ने नकुरा गरौँ, जङ्गै बहादुर सिकार खेल्थे, लुतेलाई लडाउँथे। अहिले त अख्तियार बन्दुकै पड्केनी, प्रमुखकै नाम था बस्नेत कि उठ्नेत, नाता र गोताले साला र ज्वाइँले भ्रष्टाचार फक्र्यो, सम्धिलाई कसरी अन्यलमा हो कि दायित्वबाट हामी त्यसै आएनौ, गोपाल सरले खटाए। हामी त्यसै आएनौ, गोपाल सरले खटाए। तेल भण्डारण गर्ने जमिन खोज्न पठाए। तेल भण्डारण गर्ने जमिन खोज्न पठाए। 2 लाख पर्ने जमिनलाई 20 लाख खन खन गन्या छन्। 2 लाख पर्ने जमिनलाई 20 लाख खन खन गन्या छन्। गोपाल सरलाई गोपाल सरले स्याबास भन्या छन्। गोपाल सरलाई गोपाल सरले स्याबास भन्या छन्। अर्का गोपाल शिक्षा मन्त्री डिस्को नाच नाच्दैछन्। अर्का गोपाल शिक्षा मन्त्री डिस्को नाच नाच्दैछन्। उठ्लास भन्दै शिक्षाकै ढाड भाँच्दैछन्। उठ्लास भन्दै शिक्षाकै ढाड भाँच्दैछन्। कर आयोग नै मारेर शर्मा महत कमाउँछन्। कर आयोग नै मारेर शर्मा महत कमाउँछन्। कसले छुने ठाउँ ठाउँमा थैली थमाउँछन्। कसले छुने ठाउँ ठाउँमा थैली चढाउँछन्। समाजवादी बाटोमा देउबा इँटा छाप्दैछन्। समाजवादी बाटोमा देउबा इँटा छाप्दैछन्। बहादुर टिकट बाँड्छन्, गगन थाप्दैछन्। बहादुर टिकट बाँड्छन्, गगन थाप्दैछन्। देउबाजीले ब्याटिङमा शतक हान्लान् जस्तो छ। देउबाजीले ब्याटिङमा शतक हान्लान् जस्तो छ। मन्त्रीमण्डल बोइलरको बथान जस्तो छ। मन्त्रीमण्डल बोइलरको बथान जस्तो छ। केही मन्त्री आउनु भो, केही मन्त्री जानु भो। केही मन्त्री आउनु भो, केही मन्त्री जानु भो। सबै मन्त्री हटाउन
ढुङ्गालाई हलै सानो भो सबै मन्त्री हटाउनलाई हलै सानो भो टिबिसीमा देउबाजीले झन्डै जनता पिट्नु भो टिबिसीमा देउबाजीले झन्डै जनता पिट्नु भो पत्रकारले प्रश्न सोद्धा तारा किन्नु भो पत्रकारले प्रश्न सोद्धा तारा किन्नु भो राहत बाँड्न जानु भो हेलिकप्टर चढ्नु भो राहत बाँड्न जानु भो हेलिकप्टर चढ्नु भो भाषण पढ्न खोज्दा लभ लेटर पढ्नु भो भाषण पढ्न खोज्दा लभ लेटर पढ्नु भो मै हुँ भन्थ्यो दिल्ली पनि अहिले हेर्या हेरै भो मै हुँ भन्थ्यो दिल्ली पनि अहिले हेरा हेरै भो देउबाजीको कालो बोको छेर्या छेरै भो देउबाजीको कालो बोको हेरा हेरै भो सिस्नु पानी नेपालैका हामी कवि कलाकार निलैलै प्रज्ञाको दैलो खेल्दै देउसी भैलो प्रज्ञाको दैलो खेल्दै देउसी भैलो नाच्दै आयौँ काठमाडौँका खाल्डे सडक सबैसम्म पारेछन् निलैलै मेट्रो पनि चलेछ मोनोरेल नि गुडेछ मेट्रो पनि चलेछ मोनोरेल नि गुडेछ चढी आयौँ ठाउँमा ठाउँमा चढी आयौँ ठाउँमा भ्रष्टले नि चुनाव लड्ने झन्डै बन्यो नियम भ्रष्टले नि चुनाव लड्ने झन्डै बन्यो नियम विफल भयो छक्क परे दाजु राधेश्याम विफल भयो छक्क परे दाजु राधेश्याम सांसद हुन्जेल विकास बजेट छाडेपछि पेन्सन सांसद हुन्जेल विकास बजेट छाडेपछि पेन्सन दुईटै उम्क्यो हेर्दा हेर्दै भयो टेन्सन दुईटै उम्क्यो हेर्दा हेर्दै भयो टेन्सन प्रधानमन्त्री कुल्चिन्छन् मार्छन् आचार संहिता प्रधानमन्त्री कुल्चिन्छन् मार्छन् आचार संहिता आयोग रुन्छ हामी चाहिँ हेर्छौँ रमिता आयोग रुन्छ हामी चाहिँ हेर्छौँ रमिता संवैधानिक आयोग हो कि रुन्चे लाग्या बालक संवैधानिक आयोग हो कि रुन्चे लाग्या बालक अलिकति लाज मान देशका चालक अलिकति लाज मान देशका चालक अनुदानको राशन हुम्ला जुम्ला पुग्दा कुहिन्छ अनुदानको राशन जुम्ला जुम्ला पुग्दा कुहिन्छ आधा पुग्छ मुखमा आधा अन्तै चुहिन्छ आधा पुग्छ मुखमा आधा अन्तै चुहिन्छ हाम्रो देशको अर्थतन्त्र रेमिट्यान्सले धानेको हाम्रो
पाएसी काठमाडौँमै हुनहुन गर्छन् मन्त्री पाएसी बिहान फोरम दिउँसो काङ्ग्रेस साँझ हुन्छन् एमाले बिहान फोरम दिउँसो काङ्ग्रेस साँझ हुन्छन् एमाले मधेस कहिले बन्छ ठाकुर यस्तो पाराले मधेस कहिले बन्छ ठाकुर यस्तो पाराले मधेसको मुहार फेर्न देखाउ केही गरेर मधेसको मुहार फेर्न देखाउ केही गरेर हुन्न भलै दिल्लीको शरण परेर हुन्न भलै दिल्लीको शरण परेर ए हुन्न भलै दिल्लीको शरण परेर हुन्न भलै दिल्लीको शरण परेर आहै भन भन साथी मधेसमा ए जङ्गली हात्ती मधेसमा ए डुबन र बाढी मधेसमा ए पोखरको खाडी मधेसमा ए छुवाछुतले हान्छ मधेसमा ए डेङ्गुले लान्छ मधेसमा ए शीतलहर चल्छ मधेसमा ए तातोले पोल्छ मधेसमा ए भ्रष्ट र तस्कर मधेसमा ए सर्प र मच्छर मधेसमा ए बन्दुक र भाला मधेसमा ए विकासमा ताला मधेसमा ए दाइजोको दलदल मधेसमा ए बोक्सीको खलबल मधेसमा ए 10 गजा सर्छ मधेसमा ए गोविन्द मर्छ मधेसमा ए देवनारायण थुनिन्छ मधेसमा ए भोकमरी सुनिन्छ मधेसमा ए खानकै दरकार मधेसमा ए खोइ कहाँ छ सरकार मधेसमा भरतपुरका काङ्ग्रेस दाजै भोट कता हाल्यो निराजै जिताउने एउटाले बिताउने अर्कैले जिताउने एउटाले बिताउने अर्कैले तुमको अहिले पैसा लगता है ए तुमको अहिले पैसा लगता है गठबन्धन तोडी गयो मलाई एक्लै छोडी गयो निलैलै किलौ माया मैतिर किलौ माया उइतिर किलौ माया मैतिर किलौ माया उइतिर कैबिनेट से क्यों नहीं हटता है ये कैबिनेट से क्यों नहीं हटता है बेला बेलै खप्की खान्छन् प्याच्च पुच्च बोलीले बेला बेलै कति खान्छन् प्याच्च पुच्च बोलीले 2 नम्बरमा झन्डै चिम्टा बोके ओलीले 2 नम्बरमा झन्डै चिम्टा बोके ओलीले गुन्डा डनले टिकट पाए एमालेमा पसेर गुन्डा डनले टिकट पाए एमालेमा बसेर चरी घैटे रुँदा हुन् माथि बसेर चरी घैटे रुँदा हुन् माथि बसेर इन्काउन्टरमा परे
हिजोसम्म काटा काट आज चाटा चाट हिजोसम्म काटा काट आज चाटा चाट फुक्रो थियो राष्ट्रवाद भरिलो भो पुटुकै फुक्रो थियो राष्ट्रवाद भरिलो भो पुटुकै छिनको छिनमै लम्प सारवाद जुठो रुकै छिनको छिनमै लम्प सारवाद जुठो जुरुकै माओवादी सिंगै एकनाथ चुरे भावर एमाले माओवादी सिंगै एकनाथ चुरे भावर एमाले पासवान गुप्ता त्रिपाठी माले मसाले पासवान गुप्ता त्रिपाठी माले मसाले आलु केरा पिँडालु मानुन खोर्सानी खन्याए आलु केरा पिँडालु मानुन खोर्सानी खन्याए नयाँ नेपाल कम्युनिस्ट पार्टी सलाद बनाए नयाँ नेपाल कम्युनिस्ट पार्टी सलाद बनाए एमाले र माओवादीको लगन गाँठो परिला एमाले र माओवादीको लगन गाँठो भरिलाई दुई दिनको रामछाया कि जुनी भरिलाई दुई दिनको रामछाया कि जुनी भरिलाई तिमी आफै मिल्यौ कि मिलाउनेले मिलायो तिमी आफै मिल्यौ कि मिलाउनेले मिलायो दुईटा मिल्दा काङ्ग्रेसको आङ्किन चिलायो दुईटा मिल्दा काङ्ग्रेसको आङ्किन चिलायो गर्मी हुँदा रुखतिर जाडो आउँदा घामतिर गर्मी हुँदा रुखतिर जाडो आउँदा घामतिर छलाङ मार्दै प्रचण्ड पुग्लान् धामतिर छलाङ मार्दै प्रचण्ड पुग्लान् घामतिर बाबुरामको नयाँ पसल वर्ष दिनमै टाट भो बाबुरामको नयाँ फसल वर्ष दिनमै टाढो नयाँ शक्ति पार्टी नै घर न घाट भो नयाँ शक्ति पार्टी नै गर्न घाटो आहै काठमाडौँमै सिङ्गापुर यी फोहोरले फ्लाइओभर यी मोनोरेल मनमनै यी चिप्लेर झन्डै यी सुरुङ मार्गबाट यी द्रुत मार्ग हुँदै यी मेलम्ची पानी यी निजगढमा बोइङ यी चिनबाट चुच्चे यी पाइपलाइनबाट यी बाहिरी रिङ रोडमा यी बस पार्कको टावर यी कान्छीको हातमा यी सातले बाटोमा यी स्मार्ट सिटीको यी नेभिगेटरको यी भान्सामै ग्यास आउँछ यी नेताका कुरा यी सस्तैमा बेचियो लौ सस्तैमा बेचियो झलास पिउजे भाडा पो माग्छ महानगर एक्सप्रेसको
हाम्रो देशका कर्मचारी युनियनका अधिकारी निलैलै आफ्नो जागिर खाऊ भन्दा स्थानीयमा जाऊ भन्दा आफ्नो जागिर खाऊ भन्दा स्थानीयमा जाऊ भन्दा सरकारलाई नै ढाल्न कसिन्छन् ए सरकारलाई नै ढाल्न कसिन्छन् हाम्रो देशका अस्थायी शिक्षक जाँचै नदी थाई माग्छन् निलैलै दलको झोला बोकेर दलकै नारा घोकेर यिनले कस्तो शिक्षा बक्सिन्छन् ए यिनले कस्तो शिक्षा बक्सिन्छन् तिहारको किनमेल गरौँ दरबार मार्ग बजारमा 1700 को जुत्तालाई 24,000 मा जति भन्छन् त्यति पैसा तिरी फुत्त भाग्नु है नत्र कुटलान व्यापारीले चुप लाग्नु है ब्याङ्कहरू कुरु कुरु ब्याज मात्रै बढाउँछन् गभर्नरज्यू तपाईँलाई के चढाउँछन् सरकार किन्ने पार्टी किन्ने टियु किन्ने अन्सारी अपार्टमेन्टलाई अस्पतालमा गरे नामसारी मेडिकलका माफियाले सरकार उठबस गराउँछन् कारबाही गर्ने निकायलाई घाँस चराउँछन् फ्रुटी बेच्ने दुगड दाजु रहेछौ साह्रै वफादार झोल किन्ने ग्राहकलाई चोक्टा उपहार विश्व धनी सूचीमा विनोदले नाम टल्काए कर छल्न यता उद्योग टाट पल्टाए उद्योगी र व्यापारीले राज्यमा दाइँ गर्दछन् नेता उनकै दाना खाना आइ गर्दछन् मोबाइल देनन् मेयर साहबलाई मोटर देनन् चढ्नलाई बाधा गरे विरोधीले अघि बढ्नलाई हावा हाने फुस्स फुस्स एउटै अन्डा पारेनन्
के को विद्या के को सुन्दर माखै मारेनन् के को विद्या के को सुन्दर माखै मारेनन् काठमाडौँका मेयर साहेब जितेपछि कता गायब निलैलै 101 सपना जनतालाई देखायो आफू भने झप्पै मिलायो आफू भने झप्पै मिलायो महानगर कर्मचारी नेताजनका छोरा बुहारी निलैलै पाल्न पनि गाह्रो छ फाल्न झनै साह्रो छ पाल्न पनि गाह्रो छ फाल्न झनै साह्रो छ निर्वाचितलाई पिच्चु देखाए निर्वाचितलाई पिच्चु देखाए। हामी अब जय जयकार गर्छौँ। क्रमशः ओह्रालो झर्दै गरेको साझा प्रकाशन नामक एक संस्थालाई अझै ओह्रालो झार्दै झार्दै लगी खोलाका डिलैमा पुर्याउन अथक प्रयत्न गर्ने श्री डोलिन्द्रनाथ बाबाको भ्रष्ट दुष्ट संहारक प्रहारक इत्यादि सबैका पालक सबैका संरक्षक कसैले छुन नसक्ने सबैका नेता सधैँका मन्त्री श्री श्री नाम के पो हो बिर्से महत्थरी महाराजजीको सबैका नाङ्गा आँखाले भ्रष्टाचार देखे पनि सप्रमाण सञ्चार माध्यमहरूले लेखे पनि संसदले नै कारबाही गर भनेर पत्र काटे पनि कानमा तेल भरी लमतन्न परी कुम्भकर्ण जस्तो सुतिरहने अख्तियार नामको भुत्ते हतियारको भ्रष्टाचारी व्यभिचारी लोभी पापी मुसा छेपाराहरूलाई सदा सर्वदा चुनावमा भोट हाली जिताई हामीमाथि हालिमुहाली गर भनी राजी खुसी ल्याप्चे लगाउने तपाईँ हामी समस्त मतदाताहरूको भर्खर तपाईँ त मलाई अनुहार पनि हेर्न पर्नुपर्छ मलाई तपाईँहरूको अनुहार पनि हेर्न मन लाग्छ अनुहार सोच्दै मलाई भावना छुटेर आउँछ त्यो बाटो पन्छाउन लाउनु पर्छ त्यसमा प्रधानमन्त्रीज्यूले म बस्न भ्याउँदिनँ कार्यव्यस्तताले गर्दा तिहारमा जागिर खुवाउनु पर्नेछ चेकमा साइन गर्नु छ त्यसैले मलाई बोल्ने पालो पहिल्यै मिलाइदिनु है भन्नुभएको छ त्यसैले यस देउसीलाई सम्बोधन गरिदिनका लागि म सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाज्यूमा सविनय अनुरोध गर्दछु। यो मान्छेले के भने मन्तव्य गर्नलाई त पत्र पढ्नुपर्छ पत्र भनौँ ज्ञापन पत्र पढिस् सबै चोरै चोर छन् पत्र लेख्ने मान्छे पनि के भने घर बसो देउसी खेल्न आउने मान्छेको साह्रै जुलुसै आउने भयो घरमा पनि जुलुसै आउने भयो पार्टी कार्यालयमा गयो प्रदेशको टिकट र संसदीय टिकटको देउसी खेल्न आउँछ दिनको 10,000 मान्छे विदेशीलाई पनि बाबा कति चाहिँ प्रदेशको टिकट दिने भने सिंहदरबार गयो मन्त्रीको टिकटको देउसी खेल्न आउँछ 64 जना त पुऱ्याइसक्यो त बाबा एक दुईजना बिना विभागीय त अगाडि नै देखिरहेको छु मन्त्रालयमा काम नभएपछि आउने नै यतातिर त हो नि 64 पुऱ्याउँदा पनि मान्छेले अझै पुगेर भन्छन् 103 बनाएर देखाइदिन्छु अनि जातीय राणा शासन ल्याएपछि अनि देश बन्छ के भने भटौडा पनि एउटा भाती हुन्छ देउसी खेल्ने एउटा शैली हुन्छ अनि लयमा भटौडा आउनुपर्छ नि बाबा हे कार्यकर्ता आउला आगन नारायण गोपालकै लेभलको आयो यो मान्छेलाई नारायण गोपाल को चिन्छस् भनेको अघि बिहान सोधेको चिन्छु भनौँ को भन्दाखेरिलाई भनेको मास्टर हो भन्छ यस्तो बौद्धिक मान्छे हिजो अस्तिसम्म मेरै जस्तो लागेको थियो अहिले बिना विभागीयतिर गयो कि जस्तो लाग्छ
हे कार्यकर्ता आउला आगन सांसदको टिकट मागन हे औसी बारो बाबे कता भयो साह्रै गाह्रो अस्ति अमेरिका देउसी खेल्न भनेर गएको अमेरिका राष्ट्रपति के नाम अरे अमेरिका राष्ट्रपति नाम के फेरि भ्लादिमिर पुटिन के भन्छ अमेरिका राष्ट्रपतिको नाम के भयो भन्नु तपाईँ बिचमा पक्का नबोल्नुहोस् तपाईँ बढ्दा नबोल्नुहोस् त त्यहाँ त्यो किन बिचमा पक्का बोल्नु हामीलाई थाहा हुँदैन अमेरिका राष्ट्रपतिको नाम हामीलाई थाहा हुँदैन रुसी राष्ट्रपतिको थाहा भइसक्यो के बिचमा पक्का बोल्नुहोस् त अमेरिकी राष्ट्रपति देउसी खेल्न भनेर अमेरिका गएको म नेपालै देउसी खेल्न आउँछु बाबा भनेर भर चाहिँ यतै आइरहेछ भनेर सुनेछु कता हो कता आएको No, he is fake. He is fake. I hate fake media and fake minister. No, he is fake. No. He didn't meet me in United States. No, thank you very much. Thank you. He boycotted my dinner party in the United States. He sent to Mahara, fake. He is fake. Thank you, Nepal. Thank you, Kathmandu. Thank you. We make Tihar great again. Thank you very much. Ladies and gentlemen, how are you? Hey, epicenter. अब धेरै भूकम्प नलाउने निर्माण गर्ने Thank you very much. Thank you. Hey, Banduka Goli Misoli. Funny guys, I like you. Thank you. Thank you very much. Hey, namaste. Namaste. Thank you very much. Oh, you are Island Lady of Nepal? Wow, congratulations. I like you. Thank you. Amazing, incredible. Thank you very much. Huge, fantastic. Thank you. Namaste, Nepal. Thank you. Hi, Mr. Fake. How are you? Thank you very much. Thank you. यो मान्छेले त भन्दाखेरि यो मान्छेलाई पब्लिकले भोट दिएर जिते जस्तो लागेन मलाई दादागिरी देखाएर बुथ क्याप्चर गरेर जिते जस्तो ठेलेर पेलापेलले पनि हुन्छ बाबा देशको प्राइम मिनिस्टरलाई हुत्याएर पर पुर्याइदिने भन्ने कुरा पनि हुन्छ भन्दाखेरि एकै मुक्का हानेर डरेलधुरा पारी कटाइदिन्छु अनि थाहा हुन्छ के खालको मान्छे हेलो के गरिब देशको भने के गरिब देशको No, that is fake. Absolutely fake. Nepalको गरिब प्रधानमन्त्री I can't believe this. जुन प्रधानमन्त्रीसँग 64 जना मन्त्री हुन्छ त्यसलाई गरिब भन्न मिल्छ No, that is absolutely fake. Oh, my friend, listen. तपाईँ नेपालको धेरै धनी मान्छे यो मान्छे त नेपाली त मेरो भन्दा पनि प्रश्न बोल्दो रहेछ त बाबा विश्व भाषा क्याम्पसमा आएर क्लास लियो कि क्या हो नेपालीको हेलो मिस्टर के नाम भन्छ फेरि नामै विश्व डोनाल्ड ट्रम्प नेपाली भाषा कसरी हाउ नेपाली भाषा हाउ तेरो बाउ or sorry I meant तिम्रो बाउ तिम्रो बाउलाई सलाम छ तिम्रो सासूलाई राजु छ पत्नीलाई एनजिओ छ भनिदिनु कसले भने खाना सोडे छाना भने ए उल्टो हो नै डोनाल्ड ट्रम्पले सोडा छ भनिदिनु Thank you, Nepal. Thank you, Nepali. Thank you very much. Amazing, incredible. Thank you. यसलाई चुर्ना परेछ कि क्या हो चुर्ना परेछ कि क्या हो के बोलौँ तैँले बुझिस् मैले पनि बुझिनँ के भने के भने अरे तिमीले भने के भने मैले तिमीलाई त्यही भने कसले भने कान सोडा साड भने उही त हुने डोनाल्ड ट्रम्पले सोडा छ भन्यो यु अन्डरस्ट्यान्ड मिस्टर ढ्याउबा हे ढ्याउबा न ढ्याउबा हे ढ्याउबा ए बाबा मान्छेको नाम बिगार्ने भन्ने कुरा पनि हुन्छ म के जतिखेर ढ्याउ गर्ने भने ढ्याउबा हो 4 पटक प्राइम मिनिस्टर भएको मान्छेको नाम बिगार्ने भन्ने कुरा पनि हुन्छ
देउवा भन्नुपर्ने ढेउवा भनेर भन्छ हुन पनि अब मलाई जो मान्छे आउँदा पनि म यस्तो भावुक छु कि देउ न बा भन्छन् त्यही भएर पनि मेरो नाउँ देउवा भएको हो कि जस्तो पनि लाग्छ जतिखेर जसले जे माग्दा पनि दिने भएर देउवा भएको जस्तो लाग्छ जसले जे मागे पनि दिने सो यु आर देउवा Oh my God. Hey my fellow friend. तपाईको प्रधानमन्त्री जे मागे पनि दिने अगाडि हुँदा हुँदै तपाईहरु हाम्रो एम्बेसीमा भिसा माग्न किन आउनु अनि अमेरिकी साम्राज्यवाद भन्ने डोनेसन माग्न मेरै देशमा आउने That is fake. That is absolutely fake. I hate fake culture. Excuse me, Mr. Prime Minister, listen to me. Yo, Nepalma 64 mantra kina. 64 mantrulai paisa khaune bhanda तिनीहरुलाई जामा पारेर आफ्नो नेपालको तराईको सीमानामा वाल लाउन पठाउने कान्ट्रीको लागि पनि देशको लागि पनि थ्यांक यू अमेजिङ इन्क्रेडिबल थ्यांक यू भेरी मच थ्यांक यू तिमीले सिकाइरहनु पर्दैन बाबा त्यही गर्नलाई त मैले 64 जना पुराको नि मान्छेले बुझेकै छैन भने मान्छेले बुझेकै छैन भने मैले त सीमामा पर्खाल लाउनका लागि नै मैले 64 जना पुराको नि बाबा यो तिमीले पनि अर्कालाई अर्थी उपदेश दिनु भन्दा त तिमीले पनि त अस्तित्व मेक्सिको र अमेरिकाको सीमामा पर्खाल लाउँछु भनेर थियौ नि पहिला चाहिँ त्यो मेक्सिकोको सीमामा पर्खाल लाउ र त्यो पछाडि अर्कालाई सुझाव सल्लाह दिऊ बाबा Hey Mexico what do you mean by Mexico Hey यो नेपालीहरु खाली मेक्सिको छाडीको चोलोको सुरुवालको पछाडि किन लाग्छ This is fake culture सबभन्दा पहिले आफ्नो आङको जुम्रा हेर्ने अनि माथि अर्काको टाङको जुम्रा खोज्ने ओके मैले मेक्सिकोमा वाल नलाउने किनभने नेपालीहरूलाई हेल्प गर्नको लागि नेपालीहरू मेक्सिकोबाट जाम गर्ने अमेरिका सो जाम गर्दा च्यातिन्छ सुरुवाल देखिन्छ पाल सो नलाउने वाल थ्यांक यू नेपाल थ्यांक यू नेपाली अमेजिङ इन्क्रेडिबल थ्यांक यू भेरी मच ह्युज थ्यांक यू छाडा संस्कृतिबाट हुर्केको मान्छे कुरा पनि छाडा पाराले ल्याउँछ भने तिम्रो बाजे छाउ आई नो इंग्लिश यो मान्छेले देउसी भैलोको माहौलै बिगार्देला जस्तो लाग्यो भने देउसी भैलो खेलौँ न बाबा देउसी भैलो खेलौँ न आज देउसी भैलो खेल्ने माहौल हो What is this देउसी देउसी अब यसलाई त मेउसी र सेउसी मात्रै थाहा छ क्या देउसी भने के भयो देउसी हाम्रो कल्चर भन्छ क्या देउसी भन भाइ देउसी Oh, what a funny language, Nepali. I love Nepali language. Dausi, Dauba. Oh my God. Oh my God. Oh my God. Amazing, incredible, huge. Oh my God. It's funny. Thank you. Dausi, Dauba, Dauta. सबै बाम एकताको मान्छे मात्रै आइरहेछ क्या हो हाम्रो कुरामा त कोही ताली पनि परेको के अचम्म भइरहेछ देउसी भने चाहिँ यस्तो Listen to me. Hey, Donald Trump, agada, Nepali yuba bagana. Hey, Donald Trump, agada, Nepali yuba bagana. Divi chita saro, Nepal rito paro. Oh, Dausi, you mean it's Nepali rap battle? Oh, beautiful. So you want to answer? Hey, Mila Nepal Rito Parek? Huh? Mila Tumla Jabras America Balago? Listen, my friend. Maya Marne Gambeshi is my Nepali battle first time. I'm sorry. My voice is not very good. Thank you very much. Thank you. Maya Marne Gambeshi China Dhaune Bhisako Lagi Embassy. Hey, Ausi Baro, Guy Tero, Goru Mero. Hey, Ausi Baro, Guy Tero, Goru Mero, Ani, Tylo. Thank you very much. It's my first time Nepali battle. गोरुको मासु खाने मान्छेको बुद्धि पनि गोरु नै हुँदो रहेछ भैलो भनेको थैलो भनेर मर के भने मलाई हे साम्राज्यवाद ढल्दैछ हे साम्राज्यवाद ढल्दैछ के साम्राज्यवाद ढल्दैछ सोशलिजम आउँदैछ हे बाबा एकता भयो तिमीलाई गाह्रो भयो औ मलाई गाह्रो हैन तिमी बाम एकताले ठुठु कामी आएको छ
You know, listen. So you want to answer? Okay. Kohi socialism bhansa, kohi communism bhansa. It's my voice beautiful, right? Kohi socialism bhansa, kohi communism bhansa. Tara only one Nepal. Tourism le matai bansa. Thank you Nepal, amazing, incredible. Thank you very much, thank you. Hey Guy Tiaro, ani ke bhन्छ Guy Tiaro Goromero. Oh, Guy Tiaro bhailo kura bujis ke bojina Mr. Chaparo. It's good English? Thank you. तपाईं बिचमा पकाउनु बोल्नुस् तपाईं कसलाई छेपार भने कसलाई छेपार भने तपाईं भ्यागु त तपाईं लात कोसेरो थुतुरु पनि ठ्याक्क लात कोसेरोकै परेछ तपाईं लात कोसेरो तपाईं No, you look like the Angry Bird. You look like Angry Bird. लात कोसेरो तपाईं पकाउनु बोल्नुस् No, you Angry Bird. तपाईं लात कोसेरो त्यसै कुरो गर्न तपाईं लात कोसेरो जे पाए त्यही भने अगाडि बढ तपाईं लात कोसेरो के अगाडि बढे किन अगाडि बढे देउसी सुरु गर्ने you go देउसी माछाले छेपार भने म छेपार भने Hey, Malaysiaमा छेपार जस्तो थियो म छेपार भने म के छेपार हो म छेपार भने के भयो चार पटक प्राप्त भएमा छेपार हुन्छ No, he is Angry Bird. छेपार भयो के भन्नु They know him very well. How to deal with they have any problem. I know very well. देउसी खेल्नु पर्छ Okay, go start. Okay. Hey, Mr. Angry Bird, come on. Delcy. म छेपार भने के भन्नु No and never. Listen, my friend. Ma पनि अमेरिकाको राष्ट्रपति meet the president of the United States of America. क्षमा नमाग्ने. जस्तालाई तास्tai ढिँडालाई निस्tai नखेल्ने. Thank you very much. Hello, my friend फेरि विदेशीको साबत घोडा टेक्नु पर्यो हाम्रो हाम्रो संस्कारै हो Good, thank you very much. हे बलियो छु भन्दैमा नहाड अस्त्र बलियो छु भन्दैमा नहाड अस्त्र उत्तर कोरियाको किम जोङले हान्देला तिमीलाई क्षेपास्त्र Hey, he is talking about North Korea. Oh, that Dalle Puche? No, he is maybe spy. Hey, yo man say, Atito Nepal ko ekjana leader Uttar Korea gako थियो. त्यसको मान्छे हो कि क्या हो? मैले शंका गर्ने. म कसैको मान्छे पनि होइन म नेपालको प्रधानमन्त्री नेपालको प्राइम मिनिस्टर नेपालको छोरा नेपालको सपूत हुँ बाबा म नेपालको प्राइम मिनिस्टर Oh, नेपालको प्राइम मिनिस्टर अनि नेपालको प्राइम मिनिस्टरले छिमेकी देशमा जाने अनि यसपटक संविधान संशोधन गर्न सकेन हजुर अर्को पटक गर्छु भने घोडा छाक्ने नेपालको प्राइम No, that is bad. That is absolutely bad. Fake. That is fake. के भने के You are fake. तेरा बाजे फेक कोला फेक भने You fake. कोला फेक भने You fake. के फेक भने के फेक भने के भने Hey, control your minister. He might बरु मलाई असुच्छ भने सरो सुक्छु बाबा मलाई यो फेक भनेको मलाई पार ततेर गाउँछ भने मलाई घरमा त मलाई फेक भन्न सकेको छैन अनि नेपालको प्राइम मिनिस्टरले जनतासँग बसेर आफ्नो दलको मान्छेसँग बसेर कुरा मिलाउने कि छिमेकमा गएर I'm sorry भने That is bad. Am I right? Thank you Nepal. I salute your nationality. Thank you, congratulations. Huge audience. Thank you. तिमी बढ्दा भइरहेछ तिमी बिचमा पक्का नबोल तिमीले म त इराक र सिरियाको सत्ता पल्टाउन मिल्ने हामीले चाहिँ छिमेकीसँग गएर साधारण संविधानको विषयमा छलफल गर्न नपाउने यो मान्छे मलाई एकदम रिस उठिरहेको छ अस्ति त्यो साझा सवालमा क्वेसन पनि यही मान्छेले लेखेर पठाएको No, I hate CNN. You are fake. No, you are fake. Listen, my friend. Listen, cool, Mr. Angry Man. Listen. यसरी त मलाई प्रचण्डजीले केपीजीले पनि भनेको थियो मान्छेलाई मुटुमा पुगेर हान्नु त भएन नि Hey, man, excuse me. म फेक भएन Excuse me, Mr. Prime Minister. अब त्यो नेपाली जनता सबै अमेरिका जान खोज्ने विदेश जान खोज्ने बरु जनता धेरै जाने भन्दा
यो सिंगै देश अमेरिकालाई दिने अनि म 10 वर्षमा अमेरिका जस्तो बनाएर फर्काइदिने ओके तिमीलाई 10 वर्षलाई नेपाल किन दिने बाबा बरु तिम्रो अमेरिका चाहिँ हाम्रो नेपाललाई देऊ न 5 वर्षमा नेपाल जस्तो बनाइदिन्छु No, absolutely fake. That's the funny word. I hate funny word. I can't believe नेपालीले 5 वर्षमा अमेरिका बनाउने no. एउटा मेलम्ची भन्ने आयोजना 25 वर्षसम्म बनाउन नसक्नेले नेपाललाई 5 वर्ष अमेरिका no. 7 पुस्तालाई पुगेर डलो पर 7 पुस्तालाई पुगेर डलो पर हेर बाबा यो सबै चिज मागे तर देश माग्ने काम नगर बाबा हाम्रो यत्रो सानो देश छ सानो राष्ट्र छ दक्षिणले पनि देशै माग्छ उत्तरले पनि देशै माग्छ पूर्वले पनि देशै माग्छ हुँदा हुँदा पश्चिमले पनि देश मागिसक्यो अब हामी सबैजना चाहिँ देश बचाउन नलाग्ने भने हाम्रो देश रहँदैन जस्तो लाग्छ सबैजना देश बचाउन लाग्छ बरु तिमी यो देश भन्दा पनि लाग्छौ भने पनि मेरो बारीको तर्फबाट रामचन्द्र पौडेलजीलाई लैजाऊ न रामचन्द्र पौडेलजी र हाम्रो केपीजी र प्रचण्डजीलाई लैजाऊ न आनन्द हुन्छ म आनन्दले देश बनाउँछु No, I don't want to take them in a very अमेरिकामा गएर बम एकट्ठा गराइदिनु So हाम्रो संसारमा कब्जा बन्द हुन्छ सो नगर्ने तिनीलाई बरु लाने भने त्यो नेपालको धुर्मुसे र त्यो गाजुरेलाई लान मिल्छ Okay, you ready? I want to take them in America. We love comedy. I'm funny guy. Thank you very much. Thank you. Amazing. धुर्मुसलाई डलाजौ यो सुन्तली एक्लै हुन्छ फेरि अर्काले लिएर जाला भने डर हुन्छ No, I don't. I have already 3 girlfriends. Thank you very much. तिमी जोसुकै लैजाऊ बाबा तिमी जोसुकै लैजाऊ तर यो देश लाने कुरा नगर बाबा मलाई यो मातृभूमिको यति Okay, I'm sorry. मलाई यो मेरो मातृभूमिको यति माया छ बाबा यो कन्ट्रीको सबभन्दा माया गर्ने मान्छे म हो जस्तो लाग्छ No, this is fake here. मलाई यो देशको यति माया No, this is fake here. Listen, my friend. I'm here. I'm not here for play with your sentiment. मलाई एकछिन लुडो देऊ न बाबा मलाई देशको माया मलाई देशको यति माया छ कि मलाई के भने बाबा Listen, my friend. सबभन्दा पहिले नेपाली नेताहरू आपसमा मिल्ने आपसमा मिल्यो भने विदेशीले केही पनि गर्न नसक्ने अनि नेपालीहरू अर्काको देशमा पसिना बगाउन नजाने आफ्नै देशमा श्रम गर्ने र कामदारको रूपमा हैन नेपालको उद्योग धन्दा व्यापारी भएर विदेशमा जाने त्यसपछि एम्बेसीमा नढाउने आफ्नै गाम्बेसीमा ढाउने त्यसपछि आफ्नै मातृभूमिलाई स्वर्ग बनाउने नेपाल स्वर्ग बन्यो भने तपाईहरू जिउँदै स्वर्गवासी Thank you Nepal. Thank you Nepali. Thank you Kathmandu. Amazing, incredible. Thank you very much. Hey, what are you doing? हामीलाई पनि कहिलेकाहीँ पावर आउँछ नि Okay, you are excused. Thank you very much. हामीलाई पनि कहिलेकाहीँ पावर Thank you Nepal. Thank you. Hi Guru, namaste. Namaste. Thank you very much. विदेशीले भन्नसम्म भनेर गएको छ सबैजनाले सोच्ने बेला आएको छ राष्ट्र बचाउने बेला आएको छ यो गठबन्धनतिर लाग्ने भन्दा पनि देश बचाउनेतिर लाग्नुपर्छ अलिकति गडबड हुन लाग्यो भने मैले सबैलाई बिना विभागै बनाइदिएको छु आफै विचार गर्नु होला हेलो गछदारजी जय नेपाल तपाईँको गृहमन्त्री कन्फर्म छ पोस्ट गृहमन्त्री तपाईँलाई पोस्ट No, he can't postpone the election, so be aware, guys. Thank you Nepal. Thank you Nepalese. Amazing, incredible. Thank you. लो देशबाट जाओस् लो सबैमा छाओस् लो अख्तियारको निन्द्रा लौ भ्रष्टलाई थुन्ने लौ बराबर बाँड्ने लौ नेतालाई छुँदा लौ गुन्डाले गोली लौ डनले टिकट लौ सडकमा बालक लौ ठेकेदारले निर्माणमा
डाक्टरले किडनी लौ उम्मेदवारले जनता लौ रेमिट्यान्सको रेट लौ हुन्डीको रजै लौ भाइ बरमा बाउ आमा लौ साइबरमा छोराछोरी लौ बाँदरले मतपत्र लौ चपाएर ब्यालेट लौ हारे नि जित्ने लौ रेणुका जस्ता लौ लोड सेडिङ फर्केर लौ इन्भर्टरले मौका लौ अँध्यारो नेपाल लौ जनार्दन कुलमान लौ युनियनको जालो लौ कर्मचारी चाला लौ स्वास्थ्य बिमा लौ गिरिराज गगन लौ लालबाबु माझै लौ सुशीला जस्ता लौ महको जस्तो लौ धुर्मुसको जस्तो लौ सर्वेन्द्र जस्तो लौ बागमती जस्तो लौ दिल्लीले निम्तो लौ चुनावको मिति लौ संविधान पूर्ण लौ संविधान पूर्ण लौ समृद्धि यात्रा लौ समृद्धि यात्रा बाढी पहिरो भूकम्प